सो हेलो एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल। र म आज फेरि पनि नेपाली ब्लगिङ कम्युनिटी एन्ड युट्युब कम्युनिटीको केही इम्पोर्टेन्ट इस्यु सम्बन्धहरू कभर गर्ने गरेछु। तपाईँले भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ तपाईँले नेपाली ब्लगिङ कम्युनिटी एन्ड युट्युब कम्युनिटी रिलेटेड न्यू सम्बन्धहरू पाउन सक्नुहुनेछ। र यति भन्दै आजको सिधै न्यू सम्बन्धतर्फ लागौँ। सो आजको हाम्रो फर्स्ट न्यूज रहेको छ रतन कार्कीबाट। सबैभन्दा पहिला त उहाँलाई मेन मेनी कङ्ग्रेचुलेसन भन्न चाहन्छु, किनभने चाहिँ होइन, उहाँ चाहिँ जापानबाट आएर आफ्नो दाइलाई चाहिँ होइन बाइक गिफ्ट पनि दिइसक्नु भएको छ। उहाँले चाहिँ आफ्नो रिसेन्टली ब्लग मार्फत यो पनि भन्नुभएको छ कि होइन, जसले पनि उहाँलाई चाहिँ ब्लग गराएर हिँड्दाखेरिमा चाहिँ यो यस्तो यताउता भनेर चाहिँ उहाँलाई भनिराख्नु हुन्थ्यो नि, उहाँलाई चाहिँ रिप्लाई गर्थ्यो, उहाँले चाहिँ केही कुराहरू चाहिँ भन्नुभएको छ। र सबै भ्युअर्सलाई चाहिँ थ्याङ्क यू सो मच पनि भन्नुभएको छ, जसले पनि उहाँलाई चाहिँ सपोर्ट गर्नुभएको छ। तपाईँहरू बिना चाहिँ होइन केही पनि पोसिबल छैन भन्दै केही कुराहरू चाहिँ भन्नुभएको छ होइन। सो उहाँले के कुराहरू भन्नुभएको छ, उहाँकै छोटो भिडियोले तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ। मैले केही गर्छु भनेर मैले त्यही क्यामेरा लिएर हिँड्दाखेरि धेरैले मलाई भन्थ्यो नि त होइन, निकी सक्सेस भन्थ्यो नि त, आज देखाउँछु नि म बुलेट लिएर आएर घर रोकन आमालाई आज फर्स्ट सिट पछाडि राखेर मेरो सपना पुरा हुनु जाँदैछ गाइस। तपाईँहरूले चाहिँ मलाई यो कुरा एचिभ गर्नेले एउटा बाटो देखाइदिनु भयो कि, यसको एउटा मुख्य बाटो भनेको चाहिँ तपाईँहरू हो कि, किनकि तपाईँहरू नभएको म केही पनि छैन, म केही के हो र म त अडियन्स छैन भने त को मानाए, को चाहिँ भुवन केसी, को अनमोल केसी, को बि साँच्ची नै भनेको रियल कुरा कि अडियन्स नै हो कि, एभ्रिथिङ इज अडियन्स कि, अडियन्स नै छैन भने केही पनि छैन कि। सो आज तपाईँले रतन कार्कीको केही भिडियो क्लिप त हेरि नै सक्नुभयो। राम्रो नेक्स्ट न्युज रहेको छ एमटिभी अनिसबाट। र तपाईँहरूलाई चाहिँ थाहा छ किन होइन, उहाँ चाहिँ केही दिन अगाडिदेखि चाहिँ आफ्नो साइकल मार्फत चाहिँ दिल्ली ट्राभल चाहिँ गर्दै हुनुहुन्थ्यो। फाइनली उहाँ चाहिँ अहिले दिल्ली पुगिसक्नु भएको छ। र उहाँ चाहिँ दिल्ली जाने क्रममा चाहिँ केही इन्डियनहरूले चाहिँ होइन तेरो साइकल खोजिदिन्छु यस्तो यस्तै भनी चाहिँ राखेको रहेछ, विदाउट एनी रिजन होइन तँलाई चाहिँ पुलिस चौकी लग्छु, जेल लग्छु यस्तै भनी चाहिँ राखेको रहेछ। र एमटिभी अनिस पनि होइन गल्ती छैन भने किन डराउने भन्दै केही कुराहरू चाहिँ भन्नुभएको छ। सो उहाँले चाहिँ के कुराहरू भन्नुभएको छ होइन, सो आफै छोटो भिडियो क्लिप तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ। मलाई पुलिससँग पक्राउने अरे, अरे जल्दी आ ना, कितना हिम्मत है तेरा, देख देखता हूँ आज आधा, अरे आधा नहीं ब्लॉक में, अरे जल्दी आ ना, अरे याद रखिए ब्लॉक में, मजाक कर रहा है, मजाक कर, हाँ बुला ना पुलिस को, पुलिस को मजाक कर रहा है, क्या कर रहा है अपनी, क्या साइकिल छिन बाबा है, क्या कर रहा है, सकते हो क्या, हाँ लो छीन के दिखा, अरे मजाक कर रहे भाई मेरे, यार छीन के दिखा, अरे मजाक कर रहा है, तेरे को पकड़ाऊंगा फिर अभी अभी, अरे मजाक कर रहा हो सडी के तिमीलाई जिस्काएको जस्तो लाग्यो क्या, यस्तो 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 गर क्या, अगाडि चोकमा आएर त्यो टेम्पो रोक्यो अनि मैले सोधेको, अनि के भयो के गरेको भनेको, होइन कहाँ गएको भनेर सोधेको भने क्या, नेगेटिभ पाराले जिस्काएर भने जस्तो लाग्यो क्या, अनि मैले रोकेर सोधेँ त्यस्तो भने, अनि अर्को माको रिन्यु खोज्छ त, तँलाई पुलिस बोलाएर पुलिसलाई पक्राउँछु भन्छ, अझै अनि साइकलहरू पनि खोजिदिन्छु भन्छ, ल माको रि अनि अनि दङ्गिदियो नि के गर्नु, गल्ती छैन अन्त जङ्गिदिनु न आफ्नो देश न अरूको देश। सो आज तपाईँले एमटिभी अनिसको केही भिडियो क्लिप त हेरि नै सक्नुभयो। राम्रो नेक्स्ट न्युज रहेको छ रुमडाङ ब्लगबाट। सो उहाँले चाहिँ आफ्नो च्यानलमा रिसेन्टली डेजहरूमा चाहिँ कुनै पनि भिडियोहरू चाहिँ अपलोड गरिराख्नु भएको छैन, र यसको रिजन चाहिँ के हो त होइन, सो उहाँले केही कुराहरू चाहिँ भन्नुभएको छ। र उहाँले चाहिँ धेरै भ्युअर्सहरूले सोधि पनि राख्नु भएको रहेछ कि होइन, किन चाहिँ भिडियो नहाल्नु भएको यताउता भनेर होइन, सो यसको रिप्लाई गर्दै उहाँले केही कुराहरू चाहिँ भन्नुभएको छ। उहाँले के कुराहरू भन्नुभएको छ होइन, उहाँकै छोटो भिडियो क्लिप तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ। भिडियो आएन नौ मिलियन छ साथी, भिडियो आउँछ एकैचोटि सात दिनमा 7 मिलियन हानौँ भनेर यहाँ दाउ छोपिरहेछु, अब हेरौँ के हुन्छ। तपाईँहरूको माया सपोर्ट अनि लाइक जतिजनाले नै ब्लगै भनेर सोधिराख्नु भएको थियो, आम वर्किङ अन इट, एकैचोटि 7 भिडियो झार्ने डटोटमा छु। अहिलेसम्म किन भनेको थिइनँ भने अहिलेसम्म लगभग 2 मात्र भिडियो फाइनलाइज भइसकेको छ हाम्रो, 2 चाहिँ नभनेको, तर आज अनअफिसियल तरिकाले भने के साह्रो लामो हो। सुभाष तपाईँले रुमडाङ ब्लगले भने कुराहरू त सुनि नै सक्नुभयो। र अब के एचिभमेन्टको कुरा गरौँ, क्रान्ति घिसिङले कम्प्लिट गरिसक्नु भएको छ 30K सब्सक्राइबर, निश्चल एलएमसीले कम्प्लिट गरिसक्नु भएको छ 230K सब्सक्राइबर, र साउरे ब्लग्सले कम्प्लिट गरिसक्नु भएको छ 80K सब्सक्राइबर, र हाम्रो एम विशालले कम्प्लिट गरिसक्नु भएको छ 25K सब्सक्राइबर। सो मेन मेनी कङ्ग्रेचुलेसन टु अल अफ देम भन्न चाहन्छु। र आजको भिडियो चाहिँ अलिकति छोटो भयो होला होइन, सो त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। र यति भन्दै आजको भिडियो चाहिँ गरिदिउँ, मलाई तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। म भेट्छु फेरि तपाईँलाई अर्को भिडियोमा, त्यसपछि बाई बाई, जय नेपाल। Your head.